नमस्ते। तपाईँको सेन्डबी एपमा अटो डेबिट कसरी सेट गर्ने भन्ने बारे 6 सजिलो चरणहरू यहाँ छन्। चरण 1 मा सेन्डबीको एप खोल्नुहोस् र मेनु चयन गर्नुहोस्। त्यसपछि मेरो जानकारी प्रबन्ध गर्नुहोस् क्लिक गर्नुहोस्। त्यसपछि मेरो प्रमाणीकरण जानकारीमा क्लिक गर्नुहोस्। त्यसपछि अन्तिममा जानुहोस्, अटो डेबिट दर्तामा क्लिक गर्नुहोस्। त्यसपछि प्रमाणित गर्नुहोस् क्लिक गर्नुहोस् र त्यसपछि निश्चित गर्नुहोस् क्लिक गर्नुहोस्। अब चरण 2 मा आफ्नो मोबाइल नम्बर प्रमाणित गर्नुहोस्। त्यसको लागि मोबाइल फोन भेरिफिकेसनमा क्लिक गर्नुहोस् र खुला ब्याङ्किङ अटो डेबिट नियम र शर्तहरूमा सहमत गर्नुहोस्। चरण 3 मा आफ्नो फोन वाहक चयन गर्नुहोस्। शर्तहरूमा सहमत गर्नुहोस्। त्यसपछि क्लिक गर्नुहोस् सिजा खागे। एसएमएसद्वारा ओटिपी प्राप्त गर्न तलको रातो बटनमा भएको मुन्जारो इन्जुन हागी क्लिक गर्नुहोस्। अब आफ्नो व्यक्तिगत जानकारी, नाम, विदेशी दर्ता नम्बर र मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि पुष्टिमा क्लिक गर्नुहोस्। निश्चित गर्नुहोस् कि तपाईँले तपाईँको नाम अन्तर्गत दर्ता गरिएको फोन नम्बर प्रयोग गर्नुहुन्छ। त्यसपछि तपाईँले एसएमएस मार्फत पठाएको 6 अङ्कको कोड प्राप्त गर्नुहुनेछ, जुन चाहिँ हजुरको नम्बरमा आउनेछ। त्यो कोड हजुरले खाली ठाउँमा राखिदिनुहोस्। त्यसपछि पुष्टिमा क्लिक गर्नुहोस्। अब चरण 4 मा तपाईँले अटो डेबिट दर्ता गर्न चाहनुभएको ब्याङ्क खाता हाल्नुहोस्। निश्चित गर्नुहोस् कि ब्याङ्क खाता सेन्डबीसँग प्रमाणित भएको ब्याङ्क खाता नै हो। आफ्नो ब्याङ्कको नाम छान्नुहोस्, आफ्नो खाता नम्बर राखिदिनुहोस् र नियम र शर्तहरूमा सहमत हुनुहोस्। अब चरण 5 मा 15775500 बाट एआरएस कलको लागि पर्खनुहोस्। आएको कल उठाउनुहोस् र राम्ररी सुन्नुहोस् र टिट गरेपछि वर्ष, महिना र दिनबाट सुरु हुने तपाईँको 6 अङ्कको जन्ममिति राख्नुहोस्। अब चरण 6 मा कल सकिएपछि सेन्डबीको स्क्रिनमा फर्कनुहोस् र आफ्नो इमेल आइडी राख्नुहोस् र एआरएस सम्झौता पुरा गर्नुहोस् क्लिक गर्नुहोस्। अब तपाईँको अटो डेबिट पिनकोडको लागि 6 अङ्कको पासवर्ड राख्नुहोस्। पासवर्ड राख्दाखेरि नम्बरमा मात्रै राख्न सक्नुहुनेछ र तपाईँले पासवर्ड राखिसकेपछि पुरा भयो अटो डेबिट सेन्डबीको। अब तपाईँले आफ्नो रेमिटेन्सलाई अटो डेबिट मार्फत पठाउन सक्नुहुनेछ। थप सहयोगको लागि कल वा हाम्रो कुनै पनि एसएमएस च्यानलहरू मार्फत हाम्रो सिएस केन्द्रमा सम्पर्क गर्नुहोस् र हामी मद्दत गर्न पाउँदा खुसी हुनेछौँ। सेन्डबी प्रयोग गर्नुभएकोमा धन्यवाद।